अहिलेको अवस्थामा सिक्युरिटी इस्युज भइरहेको छ र कतिजनाको पनि फोन पनि हराएको हुन्छ या सिक्युरिटी इस्यु। तर अहिलेको अवस्थामा यो जो सिक्युरिटी इस्यु छ हामीले लक स्क्रिन पासवर्ड राख्नु अति आवश्यक छ। त्यसकारण आजको यस भिडियोमा तपाईहरुलाई हामीले कसरी लक स्क्रिन पासवर्ड सेट गर्न सक्छौं यो कुरा म बताउन चाहन्छु। हेर्नु होला, तपाईलाई म सेटिङ लगाएर सबै कुरा सम्झाउने छु। भिडियोमा अगाडि बढ्न चाहन्छु। सेटिङमा जानु होला। तपाईको एमआई को फलो भने फेस एन्ड पासवर्ड पाउन सक्नुहुन्छ। यदि सैमसंग को फलो भने सिक्युरिटीमा गएर लक स्क्रिन एन्ड सिक्युरिटीमा पासवर्ड पाउन सक्नुहुन्छ पासवर्ड राख्नको लागि। Battery, secure, locate, privacy, convenient, face and password में जाने वाला। Password, set lock screen password. Set lock screen password में जाने वाला। Caution. सुन लो ना पहले। Cancel. If you forget your lock screen password, you will be unable to unlock your phone or recover your phone data. क्या बोले कुछ है क्या फिर? Caution. Caution. If you forget your lock screen password, you will be unable to unlock your phone or recover your phone data. विलवली ध्यान सावधान। यदि तपाई आफ्नो लक स्क्रिन पासवर्ड भुल्नुभयो भने तपाईले आफ्नो फोनलाई अनलक गर्न वा सक्नु हुँदैन वा यहाँको डेटाहरु रिकभर गर्न सक्नु हुँदैन। Cancel, continue. क्यान्सल र कन्टिन्यू दुईटा छ। कन्टिन्यूमा जानु होला। Set lock screen password. Passcode, enter password. अब हेर्नुस्। Passcode field, 0 out of 6 values have been entered. Passcode field 0 out of 6 value has been entered. अनि यसमा के हुन्छ भन्दाखेरि 6 अंकको तपाई मात्र 6 वटा अंक मात्र राख्न पाउनुहुन्छ। अनि 6 वटा अंक थिचेपछि आफै खुल्छ। अब यूज अ डिफरेंट टाइप पासवर्ड में जाऊ। Cancel, 4-digit password. अब यसमा 4 वटा अंक मात्र राख्न पाउनुहुन्छ। अनि तपाईको 4 डिजिट पासवर्ड राख्न पाउनुहुन्छ र यसमा पनि त्यस्तै 6 डिजिट जस्तै अंक थिच्ने बित्तिकै आफै खुल्छ। 4-16 digit password. 3 of 4. 4-16 डिजिट पासवर्ड। यसमा तपाई 4 देखि 16 वटा अंक मात्र राख्न पाउनुहुन्छ र यसमा अंक थिचेपछि इन्टर को प्रयोग गर्नुपर्छ लक खोल्नको लागि। Password with 4-16 alphanumeric characters. 4 of 4. यो बोलेको यसमा यो राख्नु भयो भने तपाई 4 देखि 16 को भित्रमा अल्फाबेट सिम्बल सबै कुरा मिलाएर मिश्रित लक राख्न पाउनुहुन्छ र यसमा पनि इन्टर को प्रयोग गरिन्छ। अब म सबभन्दा पहिला तपाईलाई सबभन्दा इजी त छ 6 डिजिट पासवर्ड। तर अहिले तपाईको फोन धेरै सिक्योर चाहियो भने यसले राख्नु होला। Password with 4-16 alphanumeric characters. 4 of 4. Double tap to activate. अब म यसमा पनि सेम जस्तै छ, कुनै फरक छैन। Pattern. Cancel. यो क्यान्सल गर्छु र म 6 डिजिट पासवर्ड। ल म आफ्नो यहाँ पासवर्ड राख्छु। 9 8 2 9 0 भयो। फेरि यही पासवर्डलाई रिएन्टर गरिदिनु होला। 9 8 2 9 0 8 0. Double tap to activate. Add face, unlock, cancel. यो हामी ब्लाइन्ड को लागि यो काम बेकामको छ यो है। Add. यो क्यान्सल गरौ। Lock screen password. Double tap to lock screen password. Turn off password. हो पासवर्ड सेट भएको छ। अलि अब तपाईले यसरी नै पासवर्ड राख्न सक्नुहुन्छ। त्यहाँ पनि अब तपाईको सेम त्यस्तै हुन्छ। त्यहाँ पनि सेम एकचोटी पासवर्ड एन्टर गर्नु होला। त्यसपछि डन को बटन आउँछ। त्यसले डन गरेर नेक्स्ट गरेर फेरि त्यही पासवर्ड एन्टर गरेर डन गर्नु होला। बस तपाईको कुरा सेम नै छ। ओके, थ्यांक यू। अर्को भिडियोमा फेरि भेटिनेछ।